त्यो भएर सुशासनको दृष्टिकोणले म अहिले पनि भन्छु हिजोको भन्दा अहिले हजारौं गुणा चाहिँ सुदृढ भएको छ। रोल्पामा स्थानीय तहको कुरा छोडौँ, केन्द्रको राजनीतिमा पनि थुप्रै नेताहरूको एउटा वर्चस्व छ। त्यो ठाउँमा रोल्पा कस्तो होला भन्ने एउटा आकलन बाहिर पनि छ भने हिजोको रोल्पा र अहिलेको रोल्पामा तपाईँले के फरक पाउनुहुन्छ? हिजो हामीले परिकल्पना गरेको जनताको व्यवस्था यही थियो, यस्तै थियो भन्ने जुन थियो, वास्तवमा पूर्ण रूपले जनताको जुन समृद्धिको चाहना छ त्यो पुरा चाहिँ भएको छैन। जसले चाहिँ 2/3 नजिक पुगेर देशको शासन गरिरहेको थियो त्यो फुटको सङ्घारमा छ। र एक प्रकारले भन्ने हो भने हामी अहिले हिजोको एउटा पार्टी अहिले 2वटा पार्टीमा गएको छ। यो व्यवस्था सफल हो या असफल? सिधा राष्ट्रिय राजनीतिको असर रोल्पामा चाहिँ छ। विशुद्ध संसदीय प्रणाली, संसदीय व्यवस्था एउटा खालको चाहिँ त्यो नै ठिक भन्ने कुरा छ। संसदीय व्यवस्था पूर्ण रूपले चाहिँ सफल व्यवस्था होइन, त्यो विश्वभरि नै सफल पनि छैन। तर नेपालमा यो समाजवाद उन्मुख व्यवस्थाको लागि जुन अहिले एउटा संविधान बनेको छ त्यो तुलनात्मक रूपले चाहिँ यो केही सफल व्यवस्था हो। यसलाई चाहिँ पूर्ण रूपले फेर्नुपर्छ। व्यक्तिहरू चाहिँ गौण कुरा हुन्, व्यवस्था चाहिँ प्रधान कुरा हो भन्ने एउटा चाहिँ विप्लवजीको एउटा बाटो पनि छ। त्यसैले अब हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि संसदीय व्यवस्थालाई विकल्प खोजेर तपाईँले भने जस्तो समाजवादी व्यवस्थामा जानको लागि अब तपाईँ अथवा प्रचण्ड लगायतका मानिसहरूले मात्रै सोचेर सम्भव छ या अरूलाई पनि त्यसमा जोडेर लान सक्ने अथवा क्रमबद्धतामा जान सक्ने त्यो ल्याकत छ कि छैन? अहिले एउटा उल्लेखनीय कुरा के छ भने सडकमा पनि कम्युनिस्ट पार्टीकै उ छ, त्यो वर्चस्व जस्तो छ अहिले पनि। र सरकारमा पनि कम्युनिस्ट पार्टीको वर्चस्व छ। अहिले सरकारको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गरिरहेको छ र सडकमा पनि कम्युनिस्ट पार्टी छ। र होइन यो व्यवस्थाभन्दा बाहिरबाट पनि हुन्छ भन्ने पनि कम्युनिस्ट पार्टीकै छ। त्यसैले सबै कम्युनिस्ट पार्टी मिलेर एउटा अहिलेको विश्व परिस्थिति अनुसारको कार्यदिशा के हो भनेर हामीले चाहिँ टुङ्गो लगाएर अगाडि बढ्नु पर्दछ जस्तो लाग्दछ। अब जनताले चाहेको खण्डमा त उसको जनमत सङ्ग्रहमा जान सकिएला। तर हाम्रो भनाइ के छ भने कम्युनिस्ट आचरणमा हामी स्खलित चाहिँ भएकै छौँ। कम्युनिस्टको चरित्र र आचरणमा समस्या आएकै हो। परिवर्तनको जुन राजनीतिक लडाइँ लडेका थियौँ त्यसको लागि आवश्यक पर्ने हामीसँग एउटा संस्कृति थियो। त्यो संस्कृतिबाट विचलित हुने जुन अवस्था छ त्यो चाहिँ हामीले सोच्नै पर्ने हुन्छ। नत्र हामीले कम्युनिस्ट भन्नु र गैर कम्युनिस्ट हुनुमा केही फरक चाहिँ हुँदैन। सबै स्रोतहरू चाहिँ सङ्घीय सरकारले र प्रदेश सरकारहरूले चाहिँ होल्ड गरेर राख्नु भएको छ। समस्या यहाँ छ, पैसा माथि छ। त्यो भएर हामीले गर्न चाहेर पनि धेरै चाहिँ विकास निर्माणका कामहरू गर्न सक्ने अवस्था छैन। दर्शकवृन्द, postparty.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी रोल्पाको एकमात्र नगरपालिका रोल्पा नगरपालिकाको कार्यालयमा चाहिँ उपस्थित भएका छौँ। सत्ता सञ्चालनको सवालमा देखिएका समस्या, चुनौती र सम्भावनाहरूको विषयमा पनि हामी छलफल गर्नको लागि रोल्पा नगरपालिकाका मेयर पूर्ण केसी करेन्टसँग हामी यतिखेर भलाकुसारी गर्दैछौँ। जनयुद्धको एक सिपाही सत्ता सञ्चालनको एउटा जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी लिएर सत्ता सञ्चालन गरिराख्नु भएको छ। उहाँसँग हामी उहाँका अनुभूति र उहाँको सत्ता सञ्चालनका केही उपलब्धि, चुनौती र सम्भावनाहरूलाई हामी यहाँ उजागर गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत गरेँ। धन्यवाद। कसरी बित्दैछन् हजुरका दिनचर्याहरू? दिनचर्याहरूको सन्दर्भमा कुरा गर्दा अब हामी निर्वाचित भएको करिब 4 वर्ष पुग्न थाल्यो। हामीले आफ्ना काम कारबाहीहरूलाई अब सुरुवातमै भए पनि केही अप्ठ्यारोहरू त थिए, तैपनि अब हामीले व्यवस्थित गर्ने कोसिस गरिराखेका छौँ। जनताको सेवा कसरी गर्न सकिन्छ, जनताहरूलाई सहज प्रक्रियाबाट कसरी सेवा प्रवाह गर्न सकिन्छ र जनताहरूलाई कसरी खुसी गराउन सकिन्छ भन्ने मन्थन, योजना, नीतिहरू बनाउने र कार्यान्वयन गर्ने प्रक्रियामै हामी अहिले अगाडि बढिरहेका छौँ। विगतको 10 वर्ष जनयुद्धको एक सिपाही तपाईँ यतिखेर सत्ता सञ्चालकको एउटा शासकको रूपमा हुनुहुन्छ।
युद्ध लड्नु सजिलो कि सत्ता सञ्चालन गर्न सजिलो रहेछ? यहाँले निकै महत्त्वपूर्ण कुरा सोध्नुभयो। वास्तवमा हामीले नेपाली जनताको समग्र जीवनलाई फेर्ने, देशको विकास गर्ने, देशको सेवा गर्ने, जनतालाई समृद्ध गराउने उद्देश्यसँग हामीले विगतको जनयुद्ध लड्यौँ। हजुर। हामीले विगतको जनयुद्धमा पसिना बगायौँ, आफ्ना उर्वर चाहिँ समयहरूलाई व्यतीत गऱ्यौँ र त्यतिखेर हामीले परिकल्पना गरेको नेपाल, त्यसबेला परिकल्पना गरेको नेपाली जुन उद्देश्य लिएर हामी चाहिँ युद्ध मोर्चामा थियौँ, आफ्नो जिम्मेवारीहरू निर्वाह गऱ्यौँ, सङ्गठनात्मक भूमिकालाई पुरा गऱ्यौँ र अहिले हामी त्यो पुरा गर्ने जुन परिकल्पना थियो त्यसलाई चाहिँ निर्वाचित भएपछि यो भूमिकाबाट, यो जिम्मेवारीबाट हामीले कसरी सकिन्छ जनताको हिजो गरेका परिकल्पनाहरूलाई, हिजो बाँडिएका जुन आकाङ्क्षाहरू छन्, आशाहरू छन्, त्यसलाई कसरी पुरा गर्न सकिन्छ भनेर हामी अहोरात्र कोसिस गरिरहेका छौँ। यहाँले भन्नुभयो जस्तो युद्ध लड्नु पनि गाह्रै कुरा थियो, किनभने जनताको मुक्तिको लागि, देशको समृद्धिको लागि लड्ने भन्ने कुरा चाहिँ अप्ठ्यारै कुरा थियो। तर यो अहिले आफू चाहिँ जिम्मेवारीमा भएर हिजो जुन परिकल्पनाको लागि हामी लडेका थियौँ, जुन उद्देश्यका लागि हामी लडेका थियौँ, त्यसलाई व्यवस्थित रूपले अगाडि बढाउने कुरा पनि कम्ता चाहिँ गाह्रो कुरा रहेनछ। त्यसैले यो पनि गाह्रै कुरा हो जस्तो मलाई लाग्दछ। सत्ता सञ्चालनको भूमिबाट विगतको जनयुद्धलाई तपाईँले स्मरण गर्नुभयो भने ठ्याक्कै कुन कुराले तपाईँलाई घचघच्याउँछ? हामीले हिजो जनयुद्ध सुरु गर्दाखेरि वास्तवमा हाम्रो सपना यसरी चाहिँ निर्वाचित भइएला, निर्वाचनपछि मेयर भएर कुनै कामहरू गरिएला भन्ने खालको थिएन। हामीले एउटा साधारण कार्यकर्ताको रूपमा जनताको सेवा गर्नुपर्दछ। अहिले चाहिँ देश वास्तवमा प्रतिक्रियावादीहरूको सिकन्जामा छ। प्रतिक्रियावादीहरूले देशलाई चाहिँ भट्खालोमा हालिराखेका छन्, त्यसलाई चाहिँ उन्मुक्त गराउनुपर्छ भन्ने उद्देश्यले पढ्दाखेरि नै हामी करिब 15-16 वर्षदेखि नै हामी विद्यार्थी सङ्गठनमा सहभागी भइयो। सङ्गठित भएर हामी युद्ध मोर्चामा 16 वर्षमा चाहिँ म पूर्णकालीन कार्यकर्ता भएको थिएँ। त्यसैले हामीले त्यतिखेर सोच्ने कुरा एउटै मात्र के थियो भने अब हामी चाहिँ सामन्ती व्यवस्थाका विरुद्धमा जनयुद्धमा जान्छौँ। जनयुद्धमा गएपछि देशलाई पूर्ण रूपले चाहिँ स्वाधीन बनाउँछौँ र जनता यो सामन्तवादी व्यवस्थालाई चाहिँ हामीले सिद्धाउँछौँ र सिद्धाइसकेपछि नयाँ जनवादी व्यवस्था स्थापना गरेर जनताका तमाम समस्याहरू हल गर्छौँ। देशलाई चाहिँ हामी प्रतिक्रियावादको सिकन्जाबाट मुक्त गर्छौँ भन्ने हाम्रो सोच थियो। त्यो एउटा हुटुटी जुन थियो नि, इच्छा शक्ति, केही देशको लागि केही गर्छु भन्ने जुन सोच थियो, त्यो चाहिँ अहिले पनि स्मरण गर्न लायकै छ। भने त्यही स्मरणले तपाईँलाई यो सत्ता सञ्चालनमा एउटा जागरुकता पैदा गरिरहेको, उत्सुकता दिइरहेको छ भन्न मिल्ने भयो? त्यो चाहिँ अवश्य मिल्छ, किनभने मैले अहिले विषय प्रसङ्गमा आउँदा पनि कुरा गरौँला। सकभर हामीले हिजो जे सोचेका थियौँ, जनताहरूलाई सुखी कसरी गराउन सकिन्छ, जनताहरूका अप्ठ्यारा दिनहरूलाई कसरी हामीले अन्त्य गर्न सक्छौँ, के गर्दाखेरि जनताको आर्थिक अवस्था चाहिँ माथि उठ्छ भन्ने कुरा चाहिँ त्यो जुन सोच छ त्यसले चाहिँ गर्न प्रेरित गरिराख्छ, जनताको सेवामा लाग्नको लागि प्रेरित गरिराख्छ। म यहीँनिर तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। मानौँ तपाईँ एक सर्वसाधारण नागरिक भएर आफूलाई उभ्याएर हेर्नुभयो भने यतिखेर पूर्ण किसिमको नेतृत्वमा चलिरहेको जुन जनसत्ता छ, जनसत्ता भनौँ अथवा एउटा खालको स्थानीय सत्ता सरकार चलिरहेको छ। हिजो विगतमा एउटा जनयुद्धको जुन घनघोर जनयुद्ध लडेको एउटा सिपाही अहिले नेतृत्व गरिरहेको छ भने त्यसको नेतृत्व रहेको राज्य व्यवस्थाभित्रको एउटा सामान्य सर्वसाधारण नागरिकको रूपमा आफूलाई यो तपाईँले उभ्याएर हेर्नुभयो भने तपाईँ कस्तो फिल पाउनुहुन्छ? अहिले यो विषयमा जसरी यहाँले प्रश्न गर्नुभयो, मलाई के लाग्छ भने एक प्रकारले म अहिले यो गणतान्त्रिक मुलुकको चाहिँ एउटा नागरिक
हुँ भन्ने चाहिँ महसुस मैले गर्छु। अहिले पनि म जिम्मेवारीमा हुँदा पनि हामीले हिजो जनयुद्ध सुरु गर्दाखेरि हाम्रो एउटा चाहिँ अपेक्षा थियो देशको राजतन्त्रलाई हामीले अन्त्य गर्ने र त्यसको ठाउँमा जनवादी गणतन्त्र स्थापना गर्ने। अब अहिले व्यवस्थाको हिसाबले जनवादी गणतन्त्रात्मक नभए पनि लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था चाहिँ छ। त्यसैले पनि अब अहिले गर्व गर्न के सकिन्छ भने म एउटा गणतान्त्रिक देशको एउटा नागरिक हुँ भनेर गर्न सकिन्छ। र विकास निर्माणको दृष्टिकोणले पनि केही व्यवस्थित हुँदै गइरहेको ठाउँको अथवा देशको या नगरपालिकाको एउटा नागरिक हुँ भनेर चाहिँ यसको अर्थ भन्न सकिन्छ। यो व्यवस्थामा जनता खुसी छन् भन्न सकिने अवस्था रह्यो। जनता खुसी हुँदै गइरहेका छन्। जनयुद्धले खोजेको राज्य व्यवस्था वास्तवमा यही थियो जहाँ यतिखेर थुप्रै अन्तर्विरोधहरू पनि हामीले देख्ने गरिरहेका छौँ, केही आक्षेपहरू पनि हामीले भेट्ने गरिरहेका छौँ। जस्तो यही सत्तामा बस्ने तपाईँहरू जस्ता केही मानिसहरूलाई भ्रष्टाचार, नातावाद, कृपावादका आरोपहरू जो लागिराखेका छन् तपाईँहरू झेल्ने पनि गरिराख्नु भएको छ भने यो व्यवस्थाले चाहेको त्यही थियो होला अथवा पूर्ण भएको छैन कि भन्ने महसुस लाग्छ लाग्दैन तपाईँलाई? यो विषयमा यहाँले सोध्नुभएको कुरामा अहिले विकृतिहरू केही मात्रामा छन्। हजुर। तर यसको अर्थ यो होइन कि अहिले चाहिँ जसरी बाहिर हल्ला फैलाइएको छ, जसरी बाहिर मिडियामा ल्याइएको छ, अझ खास गरेर स्थानीय तहलाई लक्षित गरेर स्थानीय तहहरू अराजक भए, स्थानीय तहहरूले सुशासनलाई मानेनन्, स्थानीय तहहरूले भ्रष्टाचार चाहिँ बढी गरे भनेर जसरी जुन कुराहरू ल्याइएको छ त्यो कुरा चाहिँ भएको भन्दा 1000 गुणा चाहिँ बढाइएको जस्तो मलाई लाग्दछ। आग्रह पूर्वाग्रह यसमा दुईवटा छ। यसमा राजनीतिक पूर्वाग्रह मात्रै पनि छैन। हजुर। तर यसमा अरू कुराहरू के छ भने शासकीय जुन अहिले यो शक्तिहरूको जिम्मे बाँडफाँड भयो त्यो बाँडफाँडको सन्दर्भमा चाहिँ सङ्घीय सरकारसँग सम्बन्धित धेरै चाहिँ एजेन्सीहरूलाई स्थानीय सरकारले गरेका कामकाजहरूको शैली चाहिँ मन परेको छैन। र उहाँहरूले हिजो जसरी चाहिँ निर्बाध रूपले यो स्वतन्त्र रूपले अथवा त्यसलाई अराजक रूपले जसरी चाहिँ सेवा प्रवाह गरिराख्नु भएको थियो, सुशासनको दृष्टिकोणले, भ्रष्टाचारको दृष्टिकोणले जे खालको व्यथिति थियो त्यो वास्तवमा चाहिँ करेक्सन केही भएको छ। म एउटा उदाहरण दिन्छु। अहिले पनि तपाईँ एउटा सङ्घीय सरकारको 1 करोडको कुनै आयोजना प्राप्त भयो अथवा प्रदेश सरकारको 1 करोडको आयोजना प्राप्त भयो भने त्यसमा जनताले औँला चाहिँ उठाउँदैनन्। हजुर। त्यहाँ कति सदुपयोग भयो, भ्रष्टाचार भयो कि भएन, काम राम्रो भयो कि भएन, त्यति उठ्दैन। तर स्थानीय सरकारले 5 लाख रुपियाँ मात्रै कहीँ विनियोजन गरेर काम भएन भने जनताले त उठाएको छन् नि। त्यो भएर सुशासनको दृष्टिकोणले म अहिले पनि भन्छु हिजोको भन्दा अहिले 1000 गुणा चाहिँ सुदृढ भएको छ। र जनताले चाहिँ स्थानीय सरकारको तपाईँको प्रत्येक पैसाको हिसाब किताब गर्छन्। त्यहाँ राजनीतिक दल हुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, अरू सबै कुराहरू हुनुहुन्छ र केही अलिकति चाहिँ नराम्रो स्थानीय सरकारको तर्फबाट भयो भने ल यहाँ भ्रष्टाचार हुँदैछ, ल यहाँ चाहिँ व्यथिति भयो, तपाईँहरू करेक्सन हुनु पर्यो भन्ने कुरा त जनताको बिचबाट उठ्छ। त्यसैले यो हल्ला फैलाइएको जस्तो होइन। एक प्रकारले हिजो जसले चाहिँ अलिक बढी सत्ताको रसस्वादन गर्नुभयो उहाँहरूले स्थानीय सरकारलाई यस्तो भनेर नङ्गाएपछि बिस्तारै अधिकारहरू चाहिँ प्रदेश र केन्द्रतिर फर्किन्छ कि भन्ने मनसाय त्यस्तो देखिन्छ। तर यो बिचमा फेरि स्थानीय सरकारमा 100% चाहिँ दुधले नुहाएको भन्न सकिँदैन। त्यो कुनै ठाउँमा भ्रष्टाचार हुने कुरा, कुनै ठाउँमा चाहिँ यो नातावाद, कृपावाद हुने कुरा त्यस्तो चाहिँ भएको होला। तर चाहिँ देशभरि जति चाहिँ देशभरिका स्थानीय तहका प्रतिनिधिहरूलाई जसरी सबै उस्तै छन् भनेर आरोप लगाइदिएछ त्यस्तो होइन। 70-80% चाहिँ स्थानीय सरकारहरू अहिले पनि मेरो विचारमा उहाँहरूले देशको लागि, जनताको लागि केही गर्न चाहिँ खोज्नु भएको छ। हामीले केही गर्न खोजेकै छौँ। राष्ट्रिय राजनीतिक केन्द्रबिन्दुमा रोल्पाको एउटा निर्णायक भूमिका पनि रहने गर्छ। यो चुनावको सवालमा होस् या विद्रोहको सवालमा होस्, हरेक सवालमा चाहिँ रोल्पाको एउटा भूमिका कहीँ न कहीँ भेटिन्छ भने हिजोको रोल्पा र आजको रोल्पामा तपाईँले के फरक पाउनुहुन्छ? यो प्रश्न कहाँ पनि जोडिएको छ भने
रोल्पामा स्थानीय तहको कुरा छोडौँ, केन्द्रको राजनीतिमा पनि थुप्रै नेताहरूको एउटा वर्चस्व छ भने यो रोल्पाले उठाउने प्रश्न होइन कि रोल्पाभन्दा बाहिरबाट पनि उठ्ने प्रश्न के हो भने रोल्पामा त्यति ठुला चाहिँ मतलब एउटा वर्चस्व जमाउने धेरै नेताहरू हुनुहुन्छ, त्यो ठाउँमा रोल्पा कस्तो होला भन्ने एउटा आकलन बाहिर पनि छ भने हिजोको रोल्पा र अहिलेको रोल्पामा तपाईँले के फरक पाउनुहुन्छ? अब रोल्पामा यो मूल्याङ्कन गर्दाखेरि विकास निर्माणको दृष्टिकोणले पूर्वाधार विकास, खास गरेर मानवीय विकास भन्न सकिँदैन, पूर्वाधार विकासको दृष्टिकोणले रोल्पामा विगतको भन्दा अहिले धेरै चाहिँ राम्रो भएको छ। तब हामी सबैलाई थाहा छ अहिले सडकहरू प्रत्येक गाउँमा चाहिँ पुगेको छ, एकाध गाउँहरू बाहेक। विद्युतीकरणको अब करिब विद्युतीकरण पनि हुँदैछ। शिक्षाको दृष्टिकोणले पनि धेरै ठाउँहरूमा माध्यमिक विद्यालयहरूको स्थापना, क्याम्पसहरूको स्थापना, यस्तो कुराहरू छँदैछन्। र मानवीय दृष्टिकोणले यहाँले भनेको जस्तो जनताको जीवन स्तर उठाउन बाँकी नै छ। हिजो अगाडि पनि एउटा प्रश्न आएको थियो, हिजो हामीले परिकल्पना गरेको जनताको व्यवस्था यही थियो, यस्तै थियो भन्ने जुन थियो, वास्तवमा पूर्ण रूपले जनताको जुन समृद्धिको चाहना छ त्यो पुरा चाहिँ भएको छैन। त्यो गर्न बाँकी छ। जस्तो उत्पादन बढाउनु पर्ने छ, त्यस्तै गरेर उनीहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउनु पर्ने छ, कसैको चाहिँ घरवास छैन, घरवासहरू बनाउनु पर्ने छ, त्यस्तै गरेर शिक्षाको कुराहरू छ, स्वास्थ्यको कुराहरू छ। यो तमाम समस्याहरूको सन्दर्भमा हामीले गर्नुपर्ने कामहरू बाँकी नै छन् र भौतिक पूर्वाधारको दृष्टिकोणले हामीले गरेका छौँ। तर राजनैतिक दृष्टिकोणले अहिले जुन अवस्थामा हामी आएका छौँ, राजनैतिक रूपले हामी अन्यलग्रस्त अवस्थामा छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा जसले चाहिँ 2/3 नजिक पुगेर देशको शासन गरिरहेको थियो, त्यो फुटको सङ्घारमा छ र एक प्रकारले भन्ने हो भने हामी अहिले हिजोको एउटा पार्टी अहिले 2वटा पार्टीमा गएको छ। अदालतको निर्णय अनुसार विगत हामी जहाँ थियौँ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले, हामी 2वटा अलग अलग ठाउँमा छौँ। त्यसैले गर्दाखेरि देश अन्यलग्रस्त भए जस्तै, देशको राजनीति सही ट्र्याकमा नभए जस्तै अहिले राजनीतिक रूपले हाम्रो अवस्था पनि रोल्पा त्योबाट अछुतो हुने कुरा चाहिँ छैन। तर अब जिल्ला, खास गरेर रोल्पा जिल्ला एक प्रकारले तपाईँले भनेको जस्तो राष्ट्रिय राजनीतिमा वर्चस्व राख्ने नेताहरू हुनुहुन्छ, उहाँहरूले यसलाई चाहिँ एक ढिक्का बनाएर अगाडि बढ्ने लैजाने कुराहरू चाहिँ भइरहेको छ, त्यो कोसिस भइरहेको छ। र तर राजनीतिको असर त छ, सिधा राष्ट्रिय राजनीतिको असर रोल्पामा चाहिँ पर्यो। अब यही व्यवस्थाको विषयमा अलिकति जोडिहालौँ। जस्तो फुटको कुरा पनि भयो, कम्युनिस्टहरू टुटफुटको यो इतिहासलाई हेर्दाखेरि आफै सकिने एउटा खालको इतिहास पनि हामीले पाउने गरिरहेका छौँ। सायद यस्तै समस्याका कारण होला यो व्यवस्थाप्रति नै मानिसहरूले औँला उठाउने एउटा कारक तत्त्व बनिरहेछ भने यो व्यवस्था सफल हो या असफल, के होला यो विषयमा अलिकति तपाईँले? योमा अहिले पनि विभिन्न चाहिँ बहसहरू छ। यसमा 2-3वटा बहसहरू छ। एउटा चाहिँ विशुद्ध संसदीय प्रणाली, संसदीय व्यवस्था एउटा खालको चाहिँ त्यो नै ठिक भन्ने कुरा छ। अहिले हामीले मानेको कुरा के हो भने अहिले हाम्रो पार्टी, खास गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसदीय व्यवस्था पूर्ण रूपले चाहिँ सफल व्यवस्था होइन, त्यो विश्वभरि नै सफल पनि छैन। तर नेपालमा यो समाजवाद उन्मुख व्यवस्थाको लागि जुन अहिले एउटा संविधान बनेको छ, त्यो तुलनात्मक रूपले चाहिँ यो केही सफल व्यवस्था हो भनेर चाहिँ हाम्रो ठम्मै रहेको छ। हजुर। र अर्को एउटा टिम पनि छ अथवा अर्को एउटा पनि छ, यो व्यवस्था ठिक छैन, यसलाई चाहिँ पूर्ण रूपले फेर्नुपर्छ, व्यक्तिहरू चाहिँ गौण कुरा हुन्, व्यवस्था चाहिँ प्रधान कुरा हो भन्ने एउटा चाहिँ विप्लवजीको एउटा बाटो पनि छ। त्यसैले अब हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि हामी चाहिँ यो नयाँ अभ्यासमा छौँ। यो जुन यो जनताको यो समाजवादी आन्दोलनलाई संस्थागत गर्ने जुन व्यवस्था छ अहिले, सङ्घात्मक व्यवस्था, सङ्घीय लोकतान्त्रिक व्यवस्था र यो संविधान, यो अनुसारै चाहिँ हामी अगाडि बढ्न सक्छौँ। योलाई सफलै गराउन सकिन्छ भन्ने हाम्रो चाहिँ ठहर छ। संसदीय व्यवस्थालाई विकल्प खोजेर तपाईँले भने जस्तो समाजवादी व्यवस्थामा जानको लागि अब तपाईँ अथवा प्रचण्ड लगायतका मानिसहरूले मात्रै सोचेर सम्भव छ या अरूलाई पनि त्यसमा जोडेर लान सक्ने अथवा क्रमबद्धतामा जान सक्ने त्यो
ल्याकत छ कि छैन? अब यसमा के छ भने संसदीय व्यवस्थाको विषयमा त नेपालको जुन परम्परागत संसदीय व्यवस्था थियो त्यो संसदीय व्यवस्थाबाट अगाडि बढ्न सकिँदैन भन्ने कुरामा चाहिँ हिजोका संसदवादी शक्तिहरू खास गरेर कांग्रेस र नेकपा एमाले पनि त्योमा सहमत भएर यो संविधान बनेको हो। तैपनि अहिले के कसर के हुन्छ भने हिजोकै त्यही जुन संसदीय व्यवस्था छ त्यतैतिर फर्किने कि यो जुन परिकल्पना गरिएको छ यो समाजवादी व्यवस्थाको लागि नयाँ संविधान जसरी बनेको छ योबाट अगाडि बढ्ने भन्नेमा चाहिँ अलिअलि चाहिँ उ छ, यो सङ्घर्ष छ। र तपाईले भनेको जस्तो अब यो व्यवस्थाको लागि एक दुईवटा पार्टीले मात्रै गरेर पनि हुँदैन। अब यसमा अरू शक्तिहरू पनि आउनुपर्ने हुन्छ र खास गरेर कम्युनिस्टहरूको चाहिँ एकीकरण, ध्रुवीकरण र उनीहरूको सहकार्यको कुरा प्रमुख हुन जान्छ। अब अहिले एउटा उल्लेखनीय कुरा के छ भने सडकमा पनि कम्युनिस्ट पार्टीकै उ छ, त्यो वर्चस्व जस्तो छ अहिले पनि, र सरकारमा पनि कम्युनिस्ट पार्टीको वर्चस्व छ। अहिले सरकारको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गरिरहेको छ र सडकमा पनि कम्युनिस्ट पार्टी छ र हैन यो व्यवस्थाभन्दा बाहिरबाट पनि हुन्छ भन्ने पनि कम्युनिस्ट पार्टीकै छ। त्यसैले सबै कम्युनिस्ट पार्टी मिलेर एउटा अहिलेको विश्व परिस्थिति अनुसारको कार्यदिशा के हो भनेर हामीले चाहिँ टुङ्गो लगाएर अगाडि बढ्नु पर्दछ जस्तो लाग्दछ। यही बीचमा सरकार र विद्रोही पक्ष जो विद्रोही नेत्र विक्रमचन्द्र विप्लवले नेतृत्व गरिरहेको नेकपा जो छ उनीहरू बीचमा चाहिँ 3 बुँदे सहमति सहितको वार्ता प्रकरण चलिरहेको छ, वार्ता र संवाद भइरहेको विषय छ। यहीँनिर यो वार्ता प्रक्रियालाई तपाईले कसरी बुझिराख्नु भएको छ? अर्को कुरो विप्लवले भनिरहेको जुन वैज्ञानिक समाजवादको विषय जो छ संसदीय व्यवस्था र वैज्ञानिक समाजवाद बीचमा चाहिँ जनमत संग्रह हुनुपर्छ भन्ने पनि छ। यसमा पनि तपाईको आफ्नो धारणा के छ? अब यसमा मेरो धारणा के छ भने यो शान्ति वार्ता हुनु सकारात्मक कुरा हो, किनभने हामी लामो समयसम्म युद्धको विभिन्न चरणहरूबाट गुज्रिएर चाहिँ यहाँ आयौँ र अब जुन सम्झौताहरू भयो नेपाल सरकार र विद्रोही पक्ष बीचको त्यो यो शान्ति प्रक्रियालाई संस्थागत गर्नको लागि भएको चाहिँ एउटा सम्झौता हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जहाँसम्म विप्लवको नेतृत्वको पार्टीले उठाएको कुरा छ यो जनमत सङ्ग्रहको कुरा छ, जनमत सङ्ग्रहमा भएको कुरा अहिलेको संविधानमा भएको कुरा भन्दा के कुराहरू फरक हो त्यो कुरालाई हामीले चाहिँ छलफलमा ल्याएर यही व्यवस्था पनि त्यति धेरै नराम्रो होइन कि भन्नाले यो संविधान पनि त्यति धेरै चाहिँ नराम्रो होइन कि अब जनताले चाहेको खण्डमा त उसको जनमत सङ्ग्रहमा जान सकिएला। तर हाम्रो भनाइ के छ भने योमा बरु चाहिँ के छ भने कहाँ कमजोरी हो, जस्तो अहिले जुन संविधान बनेको छ सबैको सहमतिमा बनेको यो संविधान, त्यतिखेर विप्लव कमरेड पनि हामी एउटै पार्टीमा थियौँ यो संविधान बन्ने बेलामा र यसमा चाहिँ कमजोरीहरू कहाँ छन् यसलाई सच्याउने, तर यसको पूर्ण कार्यान्वयनको लागि हामी सबै लाग्दाखेरि राम्रै होला। अहिले तत्कालको सन्दर्भमा राजतन्त्रको अन्त्य भयो, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आयो, सङ्घीय व्यवस्था आयो। तपाईँको अहिले वास्तवमा योभन्दा पहिला कहिले पनि सङ्घीयता चाहिँ स्वीकार गरिएको थिएन। सङ्घीय सरकार छ, प्रदेश सरकारले आफ्नो कामकाजहरू गरेको छ, स्थानीय सरकारले पनि आफ्नो जिम्मेवारीहरू पुरा गरिरहेको छ, अधिकारहरूको एक प्रकारले बाँडफाँड चाहिँ भएको छ। अहिले पहिला अधिकारको विकेन्द्रीकरण मात्रै भनिन्थ्यो, अहिले चाहिँ यो विभिन्न उहरू क्षेत्रहरूमा अधिकारहरूको बाँडफाँड चाहिँ गरिरहेको छ। अब यो नै यबाट पनि अगाडि बढ्न सकिन्छ, तर योमा भएका कमजोरीहरू के छन् त्यो कुरालाई हामीले करेक्सन गर्दै अगाडि बढ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब म अलिकति कम्युनिस्टहरूको आचरण चरित्र विषयमा बाहिरबाट धेरै चाहिँ टिका टिप्पणी हुने अवस्था चाहिँ आइरहेको देखिन्छ, जो कि कम्युनिस्टहरू खास कम्युनिस्ट छैनन्, रहेनन् भन्ने खालको पनि हामी टिप्पणी देख्ने गर्छौँ। कम्युनिस्टहरूको चरित्र र आचरणमा समस्या आएकै हो? यो कुरामा त हामीले चाहिँ ठोकुवा गरेर भन्न सक्छौँ। अब यो बदलिदो परिस्थिति अनुसार हामी फिरिएका छौँ भन्ने जुन नाम छ अथवा एउटा बाना छ त्यसको आधारमा चाहिँ कम्युनिस्ट आचरणमा हामी स्खलित चाहिँ भएकै छौँ। यसमा पात्र यो वा त्यो भन्ने कुरा फरक कुरा होला, तर चाहिँ जसरी चाहिँ हामी जनताको जीवन स्तरसँग नजिक भएर अगाडि बढ्नु पर्थ्यो त्यस्तो चाहिँ अवस्था अहिले छैन। विभिन्न कुराहरूमा जस्तो आर्थिक कुरा, श्रमसँग जोडिएका कुराहरू, अन्य यौन प्रेम विवाहका कुराहरू भयो, अनि त्यसपछि यो मद्यपान
यो अन्य उहरूका कुराहरू भयो अनि त्यसपछि आएर भ्रष्टाचारका कुराहरू भयो यो अलि स्खलित हुँदै जाने जुन अवस्था बन्दै गएको छ यसलाई हामीले रोक्नुपर्ने हुन्छ। म पनि यसको चाहिँ पक्षपाती नै छु किनभने हामी जुन उद्देश्य जुन परिवर्तनको जुन राजनीतिक लडाइँ लडेका थियौँ त्यसको लागि आवश्यक पर्ने हामीसँग एउटा संस्कृति थियो। त्यो संस्कृतिबाट विचलित हुने जुन अवस्था छ त्यो चाहिँ हामीले सोच्नै पर्ने हुन्छ। नत्र हामीले कम्युनिस्ट भन्नु र गैर कम्युनिस्ट हुनुमा केही फरक चाहिँ हुँदैन। अब यहीँनिर सत्ता सञ्चालनको विषयमा म स्थानीय तहको विषयमा अलिकति जोड्न चाहेँ। यतिखेर तपाईँहरू स्थानीय सत्ता सञ्चालन गरिराख्नु भएको छ। सत्ता सञ्चालनको सवालमा फुल अथोरिटी तपाईँहरूले राख्नु भएको एउटा फिल गरिराख्नु पाउनु भएको छ तपाईँहरूले? यो कुरा त म अगाडि मैले साङ्केतिक रूपमा गरेको थिएँ। कुन कुरामा गरेको थिएँ भने वास्तवमा हामीसँग प्राप्त भएको अधिकारहरूलाई कटौती गर्नको लागि के आरोप लाउन सकिन्छ त्यो सबै लाउँदै जाने चलनले गर्दाखेरि पनि स्थानीय तहहरू भ्रष्ट भए, स्थानीय तह अराजक भए, स्थानीय तहले कसैलाई टेरेनन् भन्ने जुन कुरा छ त्योसँग पनि जोडिएको छ। अब वास्तवमा संविधानले हामीलाई जुन व्यवस्था गरेको थियो अधिकार राजकीय शक्तिको अधिकारको कुरा त्यो वास्तवमा ठिकै थियो। सबैले सोच विचार गरेर त्यस बेलाका राजनीतिक दलहरूले प्रयोग गरेकै थिए। तर पछिल्लो चरणमा प्रदेश स्थानीय तहमा अधिकार अलि धेरै गयो कि भन्ने चिन्ता सङ्घीय सरकारलाई भयो, स्थानीय तहमा अलि धेरै गयो कि भन्ने चिन्ता प्रदेश सरकारलाई पनि भयो। त्यसैले हिजो संविधानमा स्पष्ट रूपले चाहिँ बाँडफाँड गरिएका अधिकारहरूलाई पनि बिस्तारै खोज्ने प्रयास भइरहेको छ। अब कहीँ कानुनको नाममा, कहीँ ऐनको नाममा, कहीँ कार्यविधिको नाममा, कहीँ चाहिँ पत्राचारको नाममा त्यो हुन थालेको छ। यसलाई चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। जसको अधिकार जहाँ जति छ त्यो स्वतन्त्र रूपले प्रयोग गर्नुपर्ने हुन्छ। यसको अर्थ यो होइन कि स्थानीय सरकारहरूले प्रदेश सरकार र सङ्घीय सरकारको कुनै पनि निर्णयहरूलाई मान्नुपर्छ मान्नु हुँदैन भन्ने पक्षमा म पनि छैन। किनभने स्पष्ट हामीले के गर्ने के नगर्ने भन्ने कुरा नै छ। हामीभन्दा माथिको सरकार प्रदेश सरकार हो, हामीभन्दा माथिको चाहिँ सङ्घीय सरकार हो। हुन त संविधानमा चाहिँ कोहीद्वारा निर्देशित भन्ने छैन, त्यहाँ सहकार्य सहअस्तित्वको आधारमा चाहिँ सरकारहरू आपसमा चाहिँ चल्नेछन् भन्ने छ। तैपनि के छ भने अधिकारहरू विभिन्न क्षेत्रहरू छन्, शिक्षाको, स्वास्थ्यको, पूर्वाधार विकासका, यस्तो कुराहरूमा कहीँ न कहीँ चाहिँ हस्तक्षेप गर्न खोजिएको आभास हामीलाई हुन्छ। यही सन्दर्भमा तपाईँलाई सत्ता सञ्चालन गर्ने सवालमा देखिने मुख्य समस्या र चुनौतीको विषयमा तपाईँलाई लागेको चाहिँ मनमा लागेको कुरा चाहिँ राखिदिनुहोस्। अब मुख्य चुनौती त मैले अगाडि भने एउटा मुख्य चुनौती सङ्घीय सरकार र प्रदेश सरकारहरूबाट बाँडफाँड गरिएका अधिकारहरूलाई विभिन्न ऐन कानुन कार्यविधि यसको नाममा चाहिँ काम गर्ने जुन गति छ त्यसलाई रोक्न खोज्नु भएन। एउटा चाहिँ त्यो चुनौती छ, त्यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्ने हुन्छ। दोस्रो कुरा कतिपय चाहिँ सङ्घीय सरकारसँग जोडिएका हाम्रा साझा अधिकारका क्षेत्रहरू छन्, त्योमा सङ्घीय सरकारले कानुन ऐन नबनाउँदाखेरि हामीले त्यो ऐन कानुनहरू बनाउन सक्दैनौँ। जस्तो लोकसेवाको कुरा छ, त्यस्तै गरेर शिक्षा ऐनको कुरा छ, अनि वन ऐनको कुरा छ। सङ्घ र प्रदेशले गराएपछि त्यसको आधारमा हामीले यहाँ गराउनु पर्ने हुन्छ। नत्र फेरि हामीले बनाएको कानुन प्रदेश कानुनसँग र केन्द्रीय कानुनसँग बाजिन सक्छ। त्यो हुँदाखेरि अब त्यो बनाउनु पर्ने कुराहरू सङ्घीय सरकार र प्रदेश सरकारहरूले छिटो बनाइदिनु पर्ने हुन्छ। त्यसपछि हामीले कानुन बनाएर मात्रै काम गर्ने भावनाले हामीले त्यो कानुन चाहिँ बनाउँछौँ। एउटा यो छ। अब दोस्रो कुरा आर्थिक जुन जिम्मेवारीहरू अधिकारहरू छ, स्रोतको बाँडफाँड छ, त्यो स्रोतको बाँडफाँडमा स्थानीय सरकारहरूलाई कम स्रोतहरू दिइएको छ। बेला बेला पनि उठ्ने गरेको छ। अस्ति प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा पनि भन्नुभएको थियो पैसा दिएर मात्रै के गर्ने हो भनेर भन्नुभएको थियो। यसको अर्थ के देखिन्छ भने अहिले पनि ठुलो हिस्सा, निकै ठुलो हिस्सा चाहिँ सङ्घीय सरकारले नै बजेटहरू राख्न खोजेको देखिन्छ। अब हामीसँग समस्या के छ भने सबै जनताको समस्याहरू स्थानीय सरकारसँग जोडिन्छ। कसैले खानेपानी पाएन भने ल वडा अध्यक्ष, वडा सदस्य, मेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, उपमेयर ल हाम्रो समस्या हल गरिदिनुहोस् भन्छ। विवादको विषय त्यही उत्पन्न हुन्छ। त्यही हुन्छ। खानेपानी पुगेन भने पनि
त्यही हुन्छ। बाटो पुगेन भने पनि स्थानीय सरकार नै पहिलो चाहिँ हारगुहार गर्ने अथवा पहिलो चाहिँ त्यहाँ भन्ने गुनासो राख्ने ठाउँ त्यही हुन्छ। विद्यालयको भवनहरू पुगेन भने पनि त्यही हुन्छ, विद्युतीकरण भएन भने पनि त्यही हुन्छ। तर स्रोतहरू के छ भने हामीसँग कम छ। सबै स्रोतहरू चाहिँ सङ्घीय सरकारले र प्रदेश सरकारहरूले चाहिँ होल्ड गरेर राख्नु भएको छ। समस्या यहाँ छ, पैसा माथि छ। त्यो भएर हामीले गर्न चाहेर पनि धेरै चाहिँ विकास निर्माणका कामहरू गर्न सक्ने अवस्था छैन। प्रदेश सरकारको आवश्यकता छैन भन्ने पनि छ क्या यहाँ। सङ्घीय सरकार र स्थानीय सरकार भए पुग्छ, किन चाहिँ प्रदेश सरकार बनाउनु पर्यो, अनावश्यक आवश्यकता छैन भन्ने खालको कुरा उठ्छ। यो विषयमा तपाईँको धारणा? नै अब यो त हामी नयाँ व्यवस्थामा छौँ। नयाँ व्यवस्थामा हुँदाखेरि यसमा दुईवटा तर्कबाट यस्तो कुराहरू आएको छ, दुईवटा दृष्टिकोणबाट। हजुर। एउटा चाहिँ हिजो एकात्मक राज्य व्यवस्थामा अभ्यस्त भएका मान्छेहरूबाट हजुर प्रदेश सरकार किन आवश्यक पर्यो, यो चाहिँ हुनुहुन्न भन्ने कुरा आएको छ। किनभने धेरै अधिकारहरू अहिले प्रदेशमा छ। सङ्घीय सरकारले नीति बनाउने भन्ने छ, उसमा पनि संवैधानिक जिम्मेवारीमा पनि। र अहिले हिजो त्यहीँबाट केन्द्रीय सरकारबाट सङ्घीय सरकारबाटै 1 लाख 2 लाख रुपियाँ बजेट विनियोजन गर्ने र मैले यस्तो गरिदिएको छु भन्ने जुन एउटा परिपाटी थियो, त्यो परिपाटी भएका त्यस्तो चाहिँ संस्कृतिमा हुर्किएकाहरूकोबाट आएको एउटा छ। दोस्रो कुरा के छ भने यो बिचमा हुँदाखेरि अलि बढी खर्च बढी भयो कि यो सञ्चालन खर्चहरू बढी भयो कि भन्ने कुराहरू आएको छ। त्यो भएर यो तीनवटा दृष्टिकोणबाट प्रदेश सरकार छैन भन्ने छ। तर सारमा नेपालको संविधान अनुसार प्रदेश सरकारको अभ्यास, स्थानीय सरकारको अभ्यास र सङ्घीय सरकारको अभ्यास यो विश्वमा बिरलै अभ्यास गरिएको शासन व्यवस्था भएकोले यो ठिकै छ। तर करेक्सन गर्नुपर्ने धेरै कुराहरू छ। म अब अन्तिममा छु। खास गरी यो रोल्पा जिल्लामा एउटा मात्र नगरपालिका छ र त्यसको मेयरको हैसियतले अब यहाँका नगरवासीहरूलाई तपाईँले दिनुपर्ने एउटा सन्देश र पत्रकारले सोधे हुन्थ्यो भन्ने लागेको कुनै विषय पनि छुटेको छ भने त्यहाँ तपाईँले जोड्न सक्नुहुनेछ। धन्यवाद। हामी निर्वाचित भएको करिब 4 वर्ष पुरा हुन थालिसक्यो। हामीले यो बिचमा 4वटा बजेटहरू, 4वटा नीति तथा कार्यक्रमहरू चाहिँ हामीले लियौँ। हजुर। त्यसैले हामीले चाहिँ निर्वाचनको क्रममा पनि हामीले केही चाहिँ प्रतिबद्धताहरू जनताको बिचमा जनताको बिचमा गरेका थियौँ। निर्वाचनको क्रममा हामीले चाहिँ पूर्वाधारको क्षेत्रमा यो कामहरू गर्नेछौँ, हामीले चाहिँ शिक्षाको क्षेत्रमा यतिसम्म कामहरू गर्नेछौँ, स्वास्थ्यको क्षेत्रमा यो काम गर्नेछौँ, त्यस्तै गरेर पर्यटनको क्षेत्रमा यो कामहरू गर्नेछौँ, अन्य चाहिँ कृषि लगायतका क्षेत्रहरूमा यो कामहरू गर्नेछौँ भनेर निर्वाचनको क्रममा प्रतिबद्धता व्यक्त गरेका थियौँ। हजुर। र त्यो प्रतिबद्धता जुन कुराहरू व्यक्त गरिएको थियो त्यसलाई धेरै जस्तो सबै प्रतिबद्धताहरूलाई हामीले नीति तथा कार्यक्रममा राखेका छौँ। र नीति तथा कार्यक्रममा राखिसकेपछि त्यसलाई वार्षिक बजेट तथा कार्यक्रमबाट त्यसलाई सम्बोधन गर्ने प्रयास भएको छ। र हामीलाई के लाग्छ भने हामीले गरेका प्रतिबद्धताहरूमा धेरै जस्तो कामहरू हामीले त्यो हेरेर नीति तथा कार्यक्रम बनाएर वार्षिक बजेट तथा कार्यक्रममा राखेर काम पनि गरेका छौँ। त्यसले गर्दाखेरि अब हामीले गरेका कामहरू हामीले जति धेरै सोचेका थियौँ सोचे अनुसारको काम चाहिँ सम्पन्न हुन नसकेको हामीलाई महसुस भएको छ। त्यसैले आदरणीय जनसमुदायहरूले किन होला यो चाहिँ हुन नसकेको भनेर पनि केही सोच विचार गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिलो कुरा त हामी एकदम नयाँ शासन प्रणालीको अभ्यासमा थियौँ। योभन्दा पहिले स्थानीय निकाय थियो, त्यसले चाहिँ केन्द्र शासित चाहिँ कार्यक्रमहरूलाई पालना गर्थ्यो, लागू गर्थ्यो। पछिल्लो चरणमा हामीले केही नयाँ अभ्यासमा भइसकेकोले र निर्वाचनमा हामी खास गरेर राजनीतिक पृष्ठभूमिबाट यता आइसकेपछि शासकीय अभ्यासहरूमा हामी नयाँ पनि थियौँ। यो दुईवटै कारणले गर्दाखेरि हामीले सुरुमा अलमल जस्तो भयो। अर्को कुरा स्थानीय सरकारको मान्यता दिइसकेपछि हाम्रो व्यवस्थापिकाबाट नगरसभाबाट धेरै ऐन कानुनहरू बनाउनु पर्ने बाध्यात्मक अवस्था आयो। अर्काको कामहरू गर्नु र माथिबाट आएको निर्देशित कार्यक्रमलाई लागू गर्नु र आफै कानुन गराउनुमा त्यो निकै चाहिँ अन्तरहरू पनि देखियो। अहिले हामीले
2 दर्जनभन्दा बढी झन्डै 3 दर्जन जति आफ्नो चाहिँ कानुनहरू बनाएका छौँ, ऐनहरू, त्यसपछि नियमावलीहरू, कार्यविधिहरू बनाएका छौँ। यो कुराले पनि हामीलाई केही अलमलहरू जस्तो भयो। हामीले ऐन कानुन नबनाएर कार्यक्रम गर्न नसकिने, ऐन कानुनको लागि हामीसँग दक्ष जनशक्ति नहुने र सङ्घीय सरकारले नमुना कानुनहरू चाहिँ पठाउँदाखेरि केही ढिलो गरेर पठाउने, यो कुराले गर्दाखेरि पनि कामकाजमा केही चाहिँ ढिलो भएको महसुस हामीले आफूले पनि गरेका छौँ। र अर्को कुरा, हामीले हिजो जे जति सोचेर स्रोतहरू चाहिँ बाँडफाँड हुन्थ्यो, सङ्घीय सरकारबाट हामीलाई प्राप्त हुन्थ्यो भन्ने हामीलाई लागेको थियो, त्यो सबै स्रोतहरू हामीलाई प्राप्त भएन। हामीले सोचे जतिको स्रोतहरू भएन। र अर्को कुरा, हामीलाई प्राप्त हुन्छ भन्ने लागेका अधिकारहरू, स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख गरिएका सबै अधिकारहरू पनि हामीले उपभोग गर्न पाएनौँ, किनभने ऐनहरू भएनन्। जस्तो म एउटा उदाहरण दिन्छु, यो मालपोत कार्यालय, खास गरेर जग्गा पासको काम चाहिँ स्थानीय सरकारबाट हुनेछ भन्ने थियो। हाम्रो समयावधि सिद्धिन लागिसक्यो, अझै पनि त्यो प्रबन्ध मिलाइएको छैन। त्यो हुँदाखेरि हामीले चाहे अनुसारको जिम्मेवारीहरू पुरा गर्न नसकेको देखिन्छ। तर हामीले चाहिँ दाबीका साथ भन्ने कुरा के छ भने, वास्तवमा धेरै लामो समय, कति वर्ष शासन सत्ता चल्यो, हामीले त्यो त हिसाब गर्छौँ नि। राणा शासन कति वर्ष गुज्रियो, त्यस्तै गरेर पञ्चायती व्यवस्था कति गुज्रियो, बहुदलीय व्यवस्था कति समय लाग्यो र हामीले प्राप्त गरेको समय कति थियो, यो बिचमा भएको कामकाजलाई हिसाब गर्ने हो भने हामीले धेरै कामहरू गरेका छौँ। अहिले 1-2वटा गाउँहरू बाहेक प्राय गाउँहरूमा अहिले सडकहरू पुगेको छ। हाम्रो आफ्नो पहल त्यसमा धेरै छ। विद्युतीकरणको लागि हामीले सङ्घीय सरकारसँग कुरा गरेर करिब नगरपालिकाको धेरै जस्तो घरमा करिब 80% भन्दा माथि पुग्यो होला विद्युतीकरण भएको छ। शहरी स्वास्थ्य केन्द्रहरू, स्वास्थ्यको क्षेत्रमा हामीले धेरै नयाँ आफै नै चाहिँ निर्णय गरेर दरबन्दी अथवा यो तोकिएको स्वास्थ्य संस्था बाहेक पनि 8-10वटा स्वास्थ्य संस्थाहरू हामीले चाहिँ स्थापना गरेर त्यहाँ चलाएका छौँ। त्यसैले हामीले गर्न चाहिँ कोसिस गरेका छौँ। इमान्दारितापूर्वक जनताहरूले भन्नुभएका समस्याहरूलाई हल गर्ने गरेर हाम्रो कोसिस भएको छ। अब कहीँ कतै हुन सकेको छैन भने, अपेक्षा अनुसार काम हुन सकेको छैन भने यहाँहरूले हामीलाई चाहिँ बुझिनुपर्छ जस्तो लाग्छ। किनभने यहाँहरूले हाम्रै काम हो जस्तो लागेर सबै कुराहरू भन्नुहुन्छ। कतिपय कुराहरू सङ्घीय सरकारले गर्ने, कतिपय प्रदेश सरकारले गर्ने पनि हुन्छन्। त्यो कुराले पनि ढिलो भएको हुनसक्छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजसम्म हामीलाई जसरी साथ दिनुभयो, यहाँहरूले विकास निर्माणमा सहयोग गर्नुभयो, त्यसको लागि चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। बाँकी 1 वर्ष कार्यकालमा पनि अब हामीलाई साथ दिएरै अगाडि बढ्नुहुनेछ भन्ने विश्वास छ। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यो पोस्ट पार्टी मिडियालाई। अब यहाँहरू दुवैजना हुनुहुन्छ। हजुर, यहाँहरूले प्रश्नहरू सोध्नुभयो, मेरो मनको कुराहरू, नगरपालिकाको चाहिँ समग्र विकासका कुराहरू जनताको बिचमा ल्याउनको लागि मेहनत गर्नुभयो। यहाँहरूलाई पोस्ट पार्टी अनलाइन खबरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद।